विद्यार्थी भाइ बहिनीहरू, मैले कक्षा 10 को सिआई आज मिति 2077 3 महिना 23 गते बिहानको क्लासलाई कभर गर्ने गरी दुईटा क्वेसन तिमीहरूलाई भिडियो बनाएर राखिदिएको छु र कक्षा 10 का भाइ बहिनीहरूलाई सिआईसित रिलेटेड क्वेसन छ। यो कम्पाउन्ड इन्ट्रेस्टसित सम्बन्धित प्रश्न छ। यो क्वेसन छ, फाइन्ड द एमाउन्ट कम्पाउन्डेड एन्युअली। एमाउन्ट निकाल्नु छ हामीलाई। फाइन्ड द एमाउन्ट कम्पाउन्डेड एन्युअली भनेको छ क्वेसनमा। अन आरएस 9000 को लेख्नु छ फर 2 इयर्स, 2 वर्षको लागि। इफ द रेट्स अफ इन्ट्रेस्ट फर 2 इयर्स आर, र 2 वर्षको लागि हामीलाई इन्ट्रेस्ट दिएको छ, त्यो कति पर्सेन्ट छ भनेर छ 8%, अब कति छ 10%। यसको अर्थ के हो भने पहिलो वर्षको लागि टाइम चाहिँ 2 वर्ष भयो। पहिलो वर्षको लागि चाहिँ रेट अफ इन्ट्रेस्ट 8% र दोस्रो वर्षको लागि अथवा सेकेन्ड इयरको लागि चाहिँ कति छ 10%। र हाम्रो प्रिन्सिपल यहाँ कति दिएको छ हामीलाई, प्रिन्सिपल कति दिएको छ, यहाँ प्रिन्सिपल इज दिस इज 9000। अनि रेट अफ इन्ट्रेस्ट इन द फर्स्ट इयर R1 इक्वल टू 8%। रेट अफ इन्ट्रेस्ट इन द सेकेन्ड इयर 10% पर एनम। अब हामीले के सिक्नु छ यसमा भन्दाखेरि, नाउ कम्पाउन्ड एमाउन्ट CA इज इक्वल टू P टाइम्स, फर्मुला युज गरौँ हाम्रो, यो चाहिँ फर्मुला हो, बाई फर्मुला इक्वल टू फर्मुला P टाइम्स 1 प्लस R1 बाई 100 टाइम्स, यो मल्टिप्लाई हो यहाँ, टाइम्स 1 प्लस R2 बाई 100 बिग ब्राकेट क्लोज। R1 भनेको फर्स्ट इयरको रेट अफ इन्ट्रेस्ट, R2 भनेको चाहिँ सेकेन्ड इयरको रेट अफ इन्ट्रेस्ट यहाँ है। R1 भनेको कति हो यहाँनिर हाम्रो 8% फर्स्ट इयर रेट अफ इन्ट्रेस्ट, R2 भनेको सेकेन्ड इयरको रेट अफ इन्ट्रेस्ट 10%। यो भ्यालुहरू पुट गरौँ, हामी सब्स्टिट्युट गरौँ। P को भ्यालु 9000 छ, 1 प्लस R1 भनेको 8 हो, 8/100 टाइम्स 1 प्लस R2 भनेको 10/100 9000 सेम भयो। यसको एलसिएम ल्याऊ, यसको भने केही छैन, 1 को भने 1 छ, 1 को भने 1 छ, 1/1 1/1 एलसिएम ल्याऊ, 100 भयो। 100 प्लस 8/100 टाइम्स 100 प्लस 10/100 एलसिएम ल्याऊ हामीले। कसरी भन्दाखेरि 1 प्लस 10/100 भनेको यो 1 छ, यसको एलसिएम ल्याऊ भने हाम्रो 100 भयो। 100 प्लस 10, अब 100 प्लस 8 108 भयो। 100 प्लस 10 110 डिभाइड बाई हाम्रो 100 छ। यहाँ के हुन्छ टाइम, फर्स्ट इयरको 1 भयो, सेकेन्ड इयरको पनि 1 भयो। 2 वर्षको, यो 1 वर्ष आयो, यहाँ 1 वर्ष आयो, त्यसले गर्दा कति भयो 2 वर्ष। अनि 9000 108 डिभाइड बाई 100 भनेको 1.08, 110 डिभाइड बाई 100 1.1। अनि यो नम्बरलाई मल्टिप्लाई गरेर सबैलाई कति हुन्छ हाम्रो 10692। Therefore required compound amount तल लेख्नुपर्छ। Therefore required compound amount is RS is 10692। अब हामी कक्षा 10 को कम्पाउन्ड इन्ट्रेस्ट रिलेटेड अरू क्वेसन गर्न गइरहेका छौँ। क्वेसन छ हामीलाई दिएको, द कम्पाउन्ड इन्ट्रेस्ट अन द सम अफ मनी एट 8% PA भनेको पर एनम at 8% PA for 2 years टाइम हाम्रो कति हो 2 वर्षको लागि for 2 years इज मोर देन, के चाहिँ धेरै छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ मोर छ अरे के भन्दा सिआई भन्दा। अर्थ के हो भने सिआई माइनस एसआई। कसरी भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट इज मोर देन द सिम्पल इन्ट्रेस्ट अन द सम एट द सेम रेट फर द सेम टाइम। टाइम सेम छ, टाइम सिआईको लागि पनि 2 इयर्स, एसआईको लागि पनि 2 इयर्स हो। अनि के धेरै छ भन्दा सिआई धेरै छ, के भन्दा एसआई भन्दा कतिले भन्दाखेरि हामीले दिएको छ 76.80 ले चाहिँ धेरै छ भनेको यो क्वेसनमा है। टाइम सेम छ, सिआईको लागि पनि टाइम सेम छ, सिआई र एसआईको लागि टाइम सेम, अनि प्रिन्सिपल पनि सेम छ, रेट अफ इन्ट्रेस्ट पनि सेम छ, र सिआई चाहिँ कति छ 76.80 ले धेरै छ भने
हामीले के निकाल्नु छ भन्दाखेरि प्रिन्सिपल कति हुन्छ पी इक्वल टु वाट भनेको छ। पी कति हुन्छ निकाल भनेको। हामी सल्युसनतिर जाउँ। हियर टाइम टी इक्वल कति छ 2 इयर्स, टाइम 2 इयर्स हो। रेट कति छ 8%। यो 2 टाइम 2 इयर्स कम्पाउन्ड इन्ट्रेस्टको लागि पनि हो अनि सिम्पल इन्ट्रेस्टको लागि पनि यही हो टाइम, किनकि सेम टाइम भनेको छ क्वेसनमा अनि सेम रेट भनेको छ। त्यसले गर्दा यो रेट पनि यो 8% रेट कम्पाउन्ड इन्ट्रेस्टको लागि पनि र सिम्पल इन्ट्रेस्टको लागि पनि एउटै हो। त्यस्तै गरेर अब हामी के गर्छौँ लेट प्रिन्सिपल पी इक्वल टु एक्स। प्रिन्सिपल त दिएको छैन, हामीले पी निकाल्नु छ, त्यसले गर्दा प्रिन्सिपल हामीले के गर्यौँ एक्स लेट गर्यौँ। नाउ सिम्पल इन्ट्रेस्ट एसआई इक्वल टु के हुन्छ पिटिआर बाई 100। टीको भ्यालु एक्स, टीको भ्यालु 2, आरको भ्यालु 8/100। 100 त फिक्स भ्यालु हो। 8 2 जा 16 इन्टु एक्स भनेको 16x/100। 16 लाई 100 ले डिभाइड गर्दा कति हुन्छ भन्दा 0.16। यो एक्स जस्ता जस्तै एक्स राखिदिने। यो भनेको हाम्रो के आयो अब कति आयो भन्दा यसैको भ्यालु हाम्रो 0.16 आयो। PTR/100 यसै इक्वल टु टीको भ्यालु एक्स छ, टीको भ्यालु 2 छ, आरको भ्यालु 8 छ। अब के निकाल्नु छ हामीलाई भन्दाखेरि फेरि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ। अल्सो कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट एसआईको फर्मुला के हुन्छ हाम्रो एसआई इक्वल टु पी टाइम्स कुन कन्डिसनमा छ भन्दा एनुअलीमा। एनुअलीको फर्मुला युज गर्ने पी टाइम्स 1 प्लस आर/100 होल टु द पावर टी माइनस 1। पी भनेको एक्स हो, 1 कन्स्टेन्ट भइहाल्यो, आर भनेको 8/100 फिक्स भ्यालु भइहाल्यो, टीको भ्यालु 2 छ, टाइम यहाँ त हामी 2 छ अनि माइनस 1 एक्स जस्ता जस्तै। अनि यसको एलसिएम लिउँ 100 र 1 यहाँ 1 छ 1/1 भयो। 1 र 100 को एलसिएम 100 हुन्छ। 1 इन्टु 100 भनेको 100, 100 प्लस 8 कति छ 100 होल पावर 2 माइनस 1 एक्स टाइम्स 100 प्लस 8 108 भयो। यो 100 जस्ता जस्तै छ होल स्क्वायर सेम। अनि 108 लाई 100 डिभाइड गर्दा 1.08 हुन्छ। 08 को 1.08 को होल स्क्वायर अनि 1.08 को होल स्क्वायर भनेको 1.1664। यसमा राउन्ड अप गरेर नराख्ने, जति जे नम्बर आउँछ सबै राख्ने, डेसिमल पछाडिको सबै नम्बर राखिदिने। 1.08 को होल स्क्वायर गर्दाखेरि कति हुन्छ 1.1664 माइनस 1 जस्ता जस्तै छ। अब यो स्टेप पछाडि हामी अब यो स्टेपमा गइरहेको छौँ इजिकल टु एक्स इन्टु यो 1.1664 माइनस 1 हुँदा गरेर कति हुन्छ यु 1 र यु 1 बाट यु 1 घट्छ 0.1 यो एक्स जस्तो हुन्छ एक्स इन्टु 0.1664। यसको के गरेको हामीले यसबाट यो 1.1664 बाट 1 माइनस गरेको यो भ्यालु आयो। यति आयो कि हाम्रो सिआई को भ्यालु आयो। यो सिआई हो। देयरफोर सिआई इक्वल टु कति हाम्रो देयरफोर यो सिआई को भ्यालु कति आयो हामीलाई सिआई इक्वल टु 0.1664x अकर्डिङ टु क्वेसन अर बाइ क्वेसन कन्डिसन जसले हेर्नु हुन्छ हामीले अकर्डिङ टु क्वेसन। क्वेसन के भनेको छ भन्दा सिआई माइनस एसआई को डिफरेन्स दिएको छ। सिआई को पनि भ्यालु दिएको छैन यहाँ, एसआई को पनि भ्यालु दिएको छ, तर सिआई माइनस एसआई को भ्यालु चाहिँ दिएको छ 76.80। अकर्डिङ टु क्वेसन सिआई माइनस एसआई इक्वल टु 76.80। सिआई को भ्यालु यहाँ राखिदिनुहोस् 0.1664 एक्स यो भयो। एसआई को भ्यालु यहाँ राखिदिनुहोस् 0.16 एक्स छ अनि 76.80 भयो। अब यस पछाडि के गर्छौँ हामीहरू यसबाट यो घटाउने, यो घटाउँदा कति हुन्छ 0.0064x इजिकल टु 76.80 भयो। अब x इजिकल टु 76.80 बाई यतातिर भने मल्टिप्लाई यता डिभाइड भयो, डिभाइड बाई 0.0064। अब हामीले यस्तै डिभाइड गर्दा कति हुन्छ 12,000। हेन्स हामीले अब लेख्नुपर्छ हेन्स देयरफोर लेख्नु हुन्छ। हेन्स हामीले के निकाल्नु छ प्रिन्सिपल रिक्वायर्ड प्रिन्सिपल है त आरइक्युडी भनेको रिक्वायर्ड प्रिन्सिपल पी इक्वल टु आरएस कति भयो हाम्रो 12,000 इज द आन्सर।